हे एवरीवन, वेलकम बैक टू न्यूटी चैनल। दिस इज मोहित गुप्ता एंड यू वाचिंग लोकसभा बैंक की प्रिपरेशन नेपाल। आज म प्राइवेट बैंक को मोडल सेट 4 ईयर बस्ती भएको छु। सो 1 देखि 3 अलरेडी अपलोडेड छ। सो इफ हजुरले हेर्नु भएको छैन भने माथि क्लिक गरेर हेर्न सक्नुहुन्छ। ओके, सो विदाउट वेस्टिंग टाइम लेट्स गेट स्टार्टेड। सो आजको हाम्रो फर्स्ट क्वेशन हो डाइरेक्ट अनि इनडाइरेक्ट स्पिच बजा। ओके, सो फर्स्ट क्वेश्चन के हाम्रो, माई फादर टोल्ड मी टू मेनी कुक्स स्पोइल द ब्रोड। इफ हजुरले डाइरेक्ट इन्डाइरेक्ट स्पिच पढ्नु भएको छ भने, ओके, सो यो चाहिँ के छ, यो टू मेनी क्विक्स स्पोइल द ब्रोथ, यो चाहिँ के छ, यो चाहिँ एउटा के हो, यो चाहिँ इडियम हो। ओके, सो इडियम फ्याक्ट योहरू चाहिँ के हुन्छ, योहरू अनि एन्ड युनिभर्सल ट्रुथ। ओके, युनिभर्सल ट्रुथमा के हुन्छ, नो चेन्ज हुन्छ। ओके, यसमा चाहिँ के हुन्छ, नो चेन्ज। सो यसको राइट एन्सर हुन्छ, माई फादर सेड द्याट टु मेनी कुक स्पोइल द ब्रोथ। टु मेनी कुक स्पोइल द ब्रोथ, माई फादर सेड द्याट, यसको राइट एन्सर फर्स्ट हुन्छ। ओके, माई फादर सेड द्याट टु मेनी कुक स्पोइल द ब्रोथ। ओके, नेक्स्ट हेर्नु, नेक्स्ट हो माई मदर सेड अ स्लिच इन टाइम सेभ्स नाइन। यो चाहिँ के हो, अ स्लिच इन टाइम सेभ्स नाइन, यो पनि के हो, यो एउटा इडियम हो। ओके, सो यसमा पनि के हुन्छ, यसमा पनि नो चेन्ज हुन्छ। सो माई मदर सेड द्याट स्लिच इन टाइम सेफ नाइन। ओके, यो र यो के हो, सेम हो। सो यसको राइट एन्सर फर्स्ट हुन्छ। ओके, ल नेक्स्ट हेर्नु, नेक्स्ट हो माई मदर सेड टु मी बी केयरफुल वाइल क्रसिङ द रोड। माई मदर सेड टु मी बी केयरफुल वाइल क्रसिङ द रोड, यो सेड टु, मदरले के गर्दैछ, मदरले आफ्नो छोरा अथवा छोरीलाई के गर्दैछ, एडभाइस दिँदैछ। ओके, एडभाइस त होइन, किनकि इफ हामीले कसैलाई केही भन्छौँ भने के हुन्छ, त्यो बेसिकली त्यो वर्न हुन्छ, हो कि नै। सो माई मदर सेड द्याट आस्ट हुँदैन, ओके, यो हुँदैन, यो हुँदैन, माई मदर वर्न, यो हेर्नु, माई मदर वर्न मी द्याट आई सुड बी के, आई सुड बी अवेयर वाइल क्रसिङ द रोड। ओके, यो हुनसक्छ। नेक्स्ट हेर्नु, माई मदर वर्न, यो पनि वर्न, ओके, मी द्याट आई सुड बी अवेयर, यो हुँदैन, यसको राइट एन्सर यो हुन्छ, 3। ओके, 3 इज द राइट एन्सर। नेक्स्ट हेर्नु, नेक्स्ट के हो, सना सेड टु मी क्यान आई बोरो यो बाइसाइकल प्लिज। सना के गर्दैछ, बेसिकली यो के हो, सनाले के गर्दैछ, सोध्दैछ। ओके, सनाले सोध्यो कोसँग, मसँग, कि म के म तिम्रो बाइसाइकल बोरो गर्न सक्छु। सो बेसिकली के हो, एउटा रिक्वेस्ट हो। ओके, सो सना बोरोड माई बाइसाइकल, यो हुँदैन, सना रिक्वेस्टेड मी टु बोरो हर बाइसाइकल, यो हुनसक्छ। सना आस्क मी इफ सी कुड बोरो माई साइकल, सना आस्क मी इफ सी बोरो माई, यहाँ हेर्नु, यहाँ क्यान छ होइन, क्यान केमा चेन्ज हुन्छ, क्यान कुडमा चेन्ज हुन्छ। ओके, सो फर्स्ट हुँदैन, ओके, सेकेन्ड हुँदैन। ओके, सो सना आस्क मी, ओके, सेट टूको भयो आस्क्ड, ओके, इफ सी कुड, ओके, आई केमा चेन्ज भयो, आई सनामा चेन्ज भयो, द्याट इज सी, सना के हो, सना इज अ फिमेल, सो सी हुन्छ। ओके, इफ सी कुड बोरो, क्यानको के भयो, कुड भयो, ओके, बोरो माई बाइसाइकल, सो यसको राइट एन्सर यो हुन्छ, थर्ड वन इज अवर राइट एन्सर। ओके, नेक्स्ट हेरौँ, माई फादर सेड टु मी कङ्ग्रेचुलेसन, आई विस यु ह्याप्पिनेस। सो माई फादर कङ्ग्रेचुले मी डर सेड, माई फादर सेड कङ्ग्रेचुलेसन विथ माई हेपिनेस, यु होइन, विस मी ह्याप्पिनेस, माई फादर सेड टु मी कङ्ग्रेचुलेसन, आई विस यु ह्याप्पिनेस। सो के गर्दैछ, फादरले के गर्दैछ, फादर मलाई के गर्दैछ, कङ्ग्रेचुलेसन के गर्दैछ, विस गर्दैछ। ओके, सो यसको राइट एन्सर हुन्छ, माई फादर कङ्ग्रेचुलेट मी एन्ड विस्ड मी ह्याप्पिनेस। ओके, विस केमा चेन्ज हुन्छ, विसको भित्री के हो, विस्ड हो। ओके, सो छ, यसमा पनि छ विस्ड, यसमा पनि विस्ड छ, यसमा पनि विस्ड छ। सो माई फादर कङ्ग्रेचुलेट मी एन्ड सेड द्याट हि विस्टेड, ओके, हि विस्ड ह्याप्पिनेस फर मी, यो हुँदैन, माई फादर कङ्ग्रेचुलेट मी विस्ड ह्याप्पिनेस, यो पनि हुँदैन, माई फादर अल्सो मे वे फोन, यो हुँदैन, यसको राइट एन्सर यो, माई फादर कङ्ग्रेचुलेटेड मी एन्ड विस मी ह्याप्पिनेस। ओके, ल नेक्स्ट हेर्नु, सी सेड बी साइलेन्ट एन्ड कन्सन्ट्रेट इन द क्लास। सी सेड बी साइलेन्ट, सी कसले भन्यो होला, क्लासमा को हुन्छ, क्लासमा एउटा हुन्छ टिचर अनि अर्को कुन हुन्छ, अर्को हुन्छ स्टुडेन्ट। ओके, सो टिचरले भन्छ स्टुडेन्टलाई कि साइलेन्ट साइलेन्ट हो, साइलेन्ट भएर बस अनि कन्सन्ट्रेट गर कता क्लासमा। सो यो चाहिँ के हो, यो बेसिकली एउटा अर्ज हो, ओके, फोर्स होइन,
टिचरले फोर्स गर्दैन स्टुडेन्टमा, ओके। सो यो चाहिँ के हो, अर्ज्ड हो, ओके। सो सी सी सेडको ठाउँमा के भयो, सी अर्ज्ड भयो, ओके। देन भनेको स्टुडेन्ट, ओके, टु बी साइलेन्ट एन्ड कन्सन्ट्रेट इन द क्लास। सो यसको राइट आन्सर यो हुन्छ, सेकेन्ड वान इज द राइट आन्सर, ओके। ल नेक्स्ट हेर्नु, इन द फलोइङ द क्वेसन्स चुज द वर्ड विच बेस्ट एक्सप्रेस। बेस्ट भनेको के हो, बेस्ट भनेको बेसिकली सिमिलर वर्ड, ओके, सिमिलर, ओके, प्रायवाची भन्छ नेपालीमा त्यही हो। सो इन्डिक्टको के हुन्छ, इन्डिक्टको हुन्छ एक्युज, ओके, इन्डिक्टको के हुन्छ सिमिलर एक्युज। स्ट्रिन्जेन्टको के हुन्छ, स्ट्रिन्जेन्टको हुन्छ रिगोरस, ओके। ल्यामेन्टको, ल्यामेन्टलाई के भन्छ, ल्यामेन्टलाई कम्प्लेन भन्छ, केही कुराको लागि हजुरलाई हिन्दीमा भन्छ नि खेद, खेद छ भने त्यही हो के, कम्प्लेन, ओके। हेजिटेटेड, हेजिटेटेडको के, केही कुरामा हेजिटेट गर्नु भनेको के, केही कुरामा रुक्नु, ओके। जस्तै कुनै एउटा काम छ मलाई त्यो मन परिरहेको छैन, सो म के गर्दैछु, हेजिटेट गर्दैछु त्यो काम गर्नलाई। सो द्याट इज, सो त्यसको कारणले के हुन्छ, केही काम पस्ट भइहाल्छ, ओके। सो हेजिटेटेडको के भयो, पस्ट भयो। रेस्क्यू, केही कुरामा जस्तै कि एउटा एनडिए छ नि, नेसनल डिफेन्स भनेर के हुन्छ नि, जुन के गर्छ रेस्क्यूलाई, रेस्क्यू अपरेसनमा काम गर्छ, मान्छेले के गर्छ, रेस्क्यू गर्ने गर्छ, विच मिन्स हेल्प गर्ने गर्छ। सो रेस्क्यूको के भयो, हेल्प भयो। नेक्स्ट हेर्नु, अटेम्प्ट, अटेम्प्ट भनेको के, हजुरहरू दुई तिनपल्ट इक्जाम ट्राई अटेम्प्ट दिइसक्नु भएको छ, सो के गर्नुभएको छ, हजुरहरू ट्राई गर्नुभएको छ, सो अटेम्प्टको के हुन्छ, ट्राई हुन्छ, ओके। फरेको के हुन्छ, फरेको हुन्छ म्यारोड, ओके। ल नेक्स्ट हेर्नु, इन द फलोइङ क्वेसन चुज द वर्ड विच इज द एक्ज्याक्ट अपोजिट। यो अपोजिट, अब अपोजिट भन्ने, ल अगाडि चाहिँ सिमिलर थियो, अब चाहिँ के, अब चाहिँ अपोजिट, ओके। सो इनर्मसको के हुन्छ, इनर्मसको अपोजिट के हुन्छ, टाइनी, ओके। कमिसनको अपोजिट के हुन्छ, कमिसनको स्टार्टेड हुँदैन, क्लोज हुँदैन, फिनिस, द्याट इज टर्मिनेटेड, ओके। आर्टिफिसियलको के हुन्छ, आर्टिफिसियल भनेको के, म्यान मेड, म्यान मेड, ओके। आर्टिफिसियल अपोजिट के हुन्छ, नेचुरल, नेचुरल भनेको के, जो नेचरबाट बनेको हुन्छ, द्याट इज कल्ड नेचुरल, ओके। एक्सोडसको के हुन्छ अपोजिट, इन्फ्लक्स, ओके। ओके नेक्स्ट क्वेसन हेर्नु ल, के भन्दैछ, वनदेखि के भयो, वनदेखि फाइभ भयो, ओके, फाइभदेखि के भयो, ट्वेन्टी नाइन भयो, र ट्वेन्टी नाइन पछि के हुन्छ, ओके। सो एउटा अप्रोच यो हुनसक्छ, जस्तै कि वन टु द पावर वन प्लस जिरो द्याट इज वन, किनकि वनको, वनको वन हो या वनको टु द पावर टू होस् र वन टु द पावर थ्री जति होस् के हुन्छ, वन नै हुन्छ, र वन प्लस जिरो कति हुन्छ, वन हुन्छ, ओके। एउटा अप्रोच यो भयो, ओके। सो वन आयो, ओके, अब फाइभ कसरी आएको होला, सो वन छ, सो यसलाई एउटा बढाउनु, ओके, टूको स्क्वायर गर्नु, प्लस के गर्नु, वन गर्नु, सो टू टू जा फोर प्लस वन द्याट इज फाइभ, फाइभ पनि आयो। अब यसरी नै हामी के गर्दै जाउँ, बढाउँदै जाउँ, ओके। सो अब फाइभ पनि आयो, वन आयो हाम्रो, फाइभ आयो, र ट्वेन्टी नाइन अब कसरी आउँछ, अब थ्रीको क्युब गर्यो भने थ्री थ्री जा नाइन इन्टु थ्री द्याट इज ट्वेन्टी सेभेन प्लस टू द्याट इज ट्वेन्टी नाइन, ओके, ट्वेन्टी नाइन पनि हाम्रो आयो। ल अब नेक्स्ट के हुन्छ, सो वनदेखि टूको स्क्वायर भयो, थ्रीको स्क्वायर भयो, अब के गर्ने हामीले, अब फोरको के गर्ने, टूको स्क्वायर भयो, थ्रीको क्युब भयो, र अब के हुन्छ, फोर टु द पावर फोर हुन्छ, ओके। यहाँ वन आयो, यहाँ टू आयो, अब यहाँ के आउँछ, थ्री आउँछ, ओके। सो फोर फोर जस सिक्सटिन, यहाँ गर्नु, फोर फोर जस सिक्सटिन इन्टु फोर, ओके, इन्टु फोर प्लस थ्री, यसरी हुन्छ, ओके, म यहाँ गर्छु ल। सो सिक्सटिन फोर जस सिक्सटी फोर इन्टु फोर प्लस थ्री, सो सिक्सटी फोर इन्टु फोर कति हुन्छ, फोर फोर जस सिक्सटी सिक्स क्यारी वान, छ चौक चौबिस एक पच्चिस, द्याट इज टू हन्ड्रेड फिफ्टी सिक्स, टू हन्ड्रेड फिफ्टी सिक्स प्लस थ्री द्याट इज टू फिफ्टी नाइन, यो नाइन हो, ओके, कति, टू फिफ्टी नाइन। सो छ एन्सर हाम्रो, ओके। सो सेकेन्ड वान इज अवर राइट एन्सर, ओके। अब कम्प्युटरबाट, हु इज द फादर अफ कम्प्युटर, आई थिङ्क यो सबले थाहा होला, चार्ल्स बेबेज, चार्ल्स बेबेज के हो, इज द फादर अफ आवर कम्प्युटर। नेक्स्ट हो, विच अफ द फलोइङ इज द करेक्ट एब्रिभिएसन अफ कम्प्युटर। कम्प्युटरको फुल फर्म चाहिँ के हो, एब्रिभिएसन भनेको के, फुल फर्म। सो कमनली ओपरेटेड मसिन हुन्छ, कहाँ छ,
कमनली ऑपरेटेड मसिन यूज इन टेक्निकल एजुकेशन रिसर्च यो हुन्छ राइट आन्सर कमनली ऑपरेटेड मसिन यूज इन टेक्निकल एंड एजुकेशनल रिसर्च ओके दैट इज सीओएम कंप्यूटर ओके यहाँ थाहा छ यो सी स्ट्यान्ड फर के थाहा छ कमनली यो ओ स्ट्यान्ड फर ऑपरेटेड ओके यो कमनली ऑपरेटेड मसिन ओके यूज फर टेक्निकल एंड एजुकेशनल रिसर्च ओके यसरी भयो ल नेक्स्ट हेर्नु व्हाट इज द फुल फॉर्म अफ सीपीयू सीपीयू को फुल फॉर्म के हुन्छ सो सीपीयू फुल फॉर्म हुन्छ सेंट्रल प्रोसेसिंग यूनिट ओके सो सेंट्रल प्रोसेसिंग यूनिट इज आवर राइट आंसर ओके सीपीयू के हो सीपीयू मेन ब्रेन पार्ट अफ अ कम्प्युटर हो के हो मेन ब्रेन पार्ट अफ कम्प्युटर विच अफ द फलोइङ ल्याङ्ग्वेज डज द कम्प्युटर अन्डरस्ट्यान्ड यिनीहरूबाट कुन ल्याङ्ग्वेज चाहिँ कम्प्युटर के गर्छ बुझ्छ कम्प्युटर चाहिँ अन्डरस्ट्यान्ड गर्छ सो सी ल्याङ्ग्वेज गर्न त गर्छ तर यसको आन्सर यो होइन ओके कम्प्युटरसँग ओन्ली एसेम्बली ल्याङ्ग्वेज यो पनि गर्दैन बाइनरी ल्याङ्ग्वेज गर्छ ओके यसको राइट आन्सर यही हुन्छ सी सी वन इज अवर राइट आन्सर बाइनरी ल्याङ्ग्वेज कम्प्युटर के गर्छ अन्डरस्ट्यान्ड गर्छ ओके विच अफ द फलोइङ कम्प्युटर ल्याङ्ग्वेज रिटेन इन द बाइनरी कोड्स ओन्ली सो पास्कल होइन सी होइन सी द्याट इज मसिन ल्याङ्ग्वेज ओके नेक्स्ट हेर्नु विच अफ द फलोइङ द मेन ब्रेन पार्ट अफ कम्प्युटर मैले अघि भने यहाँ मेन हुनुपर्छ के हुन्छ मेन ब्रेन पार्ट अफ कम्प्युटर सो सिपियु सेन्ट्रल प्रोसेसिङ युनिट इज अवर मेन ब्रेन पार्ट अफ कम्प्युटर ओके विच अफ द फलोइङ इज नट अ क्यारेक्टरिस्टिक्स अफ अ कम्प्युटर यिनीहरूबाट कुन चाहिँ क्यारेक्टरिस्टिक्स छैन ओके सो कम्प्युटरको क्यारेक्टरिस्टिक्स के हुन्छ एक्युरेसी डिलिजेन्स भर्सेटाइल ओके सो यो हुन्छ यो हुन्छ यो हुन्छ आइक्यू चाहिँ हुँदैन ओके सो के भन्दैछ नट भन्दैछ यहाँ विच अफ द फलोइङ इज नट अ क्यारेक्टरिस्टिक अफ अ कम्प्युटर सो यसको एन्सर हुन्छ यो आइक्यू ओके यो सब के हुन्छ रङ भइहाल्छ किनकि यो तिनटै के हो यो कम्प्युटरको क्यारेक्टरिस्टिक्स हो ओके उता चाहिँ के सोधेको छ क्यारेक्टरिस्टिक्स ओके उता चाहिँ नट सोधेको छ सो यसको एन्सर यो हुन्छ आइक्यू नेक्स्ट हेर्नु हु आर द रियल ओनर्स अफ अ कम्पनी यिनीहरूबाट कुन चाहिँ के रियल ओनर हुन्छ कम्पनीको गभर्मेन्ट हुँदैन बोर्ड अफ डाइरेक्टर हुँदैन सो इक्विटी सेयर होल्डर हुन्छ ओके सो इक्विटी सेयर होल्डर इज अवर राइट एन्सर अ कम्पनी इज क्रिएटेड बाई कम्पनी चाहिँ केले क्रिएट हुन्छ स्पेसल एक्ट अफ द पार्लियामेन्ट हुँदैन ओके कम्पनीज एक्ट हुन्छ इन्भेस्टर हुँदैन मेम्बर हुँदैन ओके सो बी इज अवर राइट एन्सर नेक्स्ट के हो एन आर्टिफिसियल पर्सन क्रिएटेड बाई ल इज कल्ड आर्टिफिसियल पर्सनले ल क्रिएट गरेको उसलाई चाहिँ के भन्छ सो सोल ट्रेडरसिप पार्टनरसिप फर्म कम्पनी कम्पनी भन्छ ओके द लाइबिलिटी अफ अ मेम्बर इन अ कम्पनी इज मेम्बरको कम्पनी मेम्बरको लाइबिलिटी कति हुन्छ लिमिटेड हुन्छ ओके क्यापिटल अफ अ कम्पनी डिभाइडेड इन युनिट्स विच इज कल्ड कम्पनीको क्यापिटल डिभाइड भयो भने सपोज कम्पनीको प्रफिट केही गेन गर्यो अथवा यसको क्यापिटल के भयो गेन गर्यो भने के हुन्छ डिस्ट्रिब्युट हुन्छ के माथि हुन्छ इक्विटी सेयर होल्डर माथि हुन्छ ओके सो सेयर हुन्छ यसको एन्सर ओके विच अफ द फलोइङ आइटम्स वुड नट फल अन्डर द डेफिनेसन अफ एसेट यिनीहरूबाट चाहिँ कुन चाहिँ वुड नट नट फल अन्डर द डेफिनेसन अफ एसेट एसेटमा कुन चाहिँ पर्दैन ओके सो ल्यान्ड पर्छ ओके मसिनरी पनि पर्छ क्यास पनि पर्छ ओके ओनर्स इक्विटी इज अवर राइट एन्सर ओके यो तिनटै के हो यो तिनटै ल्यान्ड मसिनरी र क्यास के हो यो एसेट हो ओके विच अफ द फलोइङ आइटम वुड नट फल अन्डर द डेफिनेसन अफ लाइबिलिटी यिनीहरूबाट कुन चाहिँ लाइबिलिटीमा पर्दैन ओके वुड नट भन्दैछ क्यास डेटर्स ओनर्स इक्विटी ट्याक्स आउट सो द्याट इज ट्याक्स आउट के हो डेफिनेसन यो लाइबिलिटीमा पर्दैन ग्याप ग्याप स्ट्यान्ड फर जेनरली एक्सेप्टेड ओके अकाउन्टिङ प्रिन्सिपल प्रिन्सिपल्स सो अडिटिङ प्रोसिजर यो होइन अकाउन्ट जेनरली यो सेकेन्डमा यो राइट एन्सर ओके नेक्स्ट
द स्टैंडर्ड अफ क्विक रेसियो, क्विक रेसियो को स्टैंडर्ड के हो? एउटा हुन्छ क्विक रेसियो, ओके, एउटा हुन्छ करेन्ट रेसियो, ओके। सो क्विक रेसियोलाई अरु पनि के भन्छ? टेस्ट एसिड रेसियो पनि भन्छ ल। यो पनि क्वेशनमा सोधेको छ कतिपल्ट। सो यसको रेसियो कति हुन्छ? 1:1 को हुन्छ। र करेन्ट रेसियो कति हुन्छ? 2:1 को हुन्छ, ओके। सो के सोध्दैछ? क्विक रेसियो सोध्दैछ। सो 1:1 इज आवर राइट आन्सर। नेक्स्ट हेर्नु, इन्ट्रेस्ट अन क्यापिटल इज, क्यापिटल माथि इन्ट्रेस्ट पेड हुँदैछ भने, ओके, इन्ट्रेस्ट लाग्दैछ भने के हुन्छ? सपोज क्यापिटल 20,000 थियो, ओके, यसमाथि इन्ट्रेस्ट हर मन्थ पर मन्थ सपोज 2,000 लाग्दैछ, ओके। सो के हुन्छ? सो माइनस भइहाल्छ, ओके, द्याट इज 18,000 भइहाल्छ। सो के हो? एक्सपेन्स हो यो त, बिजनेसको के हो यो? एक्सपेन्स हो। सो एक्सपेन्स फर दि बिजनेस इज आवर राइट आन्सर, ओके। नेक्स्ट, ट्रेडिङ अकाउन्ट इज प्रिपेयर टु नो, ट्रेडिङ अकाउन्ट किन प्रिपेयर गर्छ? के गर्नको लागि? के थाहा हुनको लागि? सो ट्रेडिङ अकाउन्ट हामी प्रिपेयर गर्छौँ भने लास्टमा के आउँछ? ग्रस प्रफिट आउँछ, अथवा के आउँछ? ग्रस प्रफिट अर ग्रस लस आउँछ, यही दुइटा आउँछ, ओके। सो ग्रस प्रफिट अर ग्रस लस, ओके। नेक्स्ट हेर्नु, ब्यालेन्स इन द ट्रेडिङ अकाउन्ट इन्डिकेट्स, ट्रेडिङ अकाउन्टमा ब्यालेन्स भएको के इन्डिकेट गर्छ, के सो गर्छ? सो अघि मैले भने ग्रस प्रफिट अर ग्रस लस, सो D1 इज आवर राइट आन्सर, ओके। नेक्स्ट हेर्नु, पर्चेस बुक इज एन इक्जाम्पल अफ जर्नल, पर्चेस बुक इक्जाम्पल जर्नलको के हो? जेनरल हो, होइन? सो यसको एन्सर हुन्छ स्पेसल, ओके, कमन हुँदैन, क्यास हुँदैन। नेक्स्ट हेर्नु, सिस्टमेटिक रेकर्डिङ अफ बिजनेस ट्रान्जेक्सन बुक्स अफ अकाउन्ट इज, सिस्टमेटिक रेकर्ड अफ बिजनेस ट्रान्जेक्सन इन द बुक्स अफ अकाउन्ट इज, अडिटिङ होइन, अडिटिङ के हो? अडिटिङ इज एन इन्डिपेन्डेन्ट के हो? एक्जामिनेसन अफ बुक्स अफ रेकर्ड, ओके। किन गर्छ? टु नो, अडिटिङ किन हुन्छ? टु नो के गर्नलाई? थाहा गर्नलाई, के? टु नो वेदर फाइनेन्सियल स्टेटमेन्ट, टु नो वेदर फाइनेन्सियल स्टेटमेन्ट आर ट्रु अर नट, ओके। थाहा गर्नलाई के? कि जुन पनि फाइनेन्सियल स्टेटमेन्ट छ त्यो सही छ कि छैन, ओके। सो बुक किपिङ पनि होइन, ओके, फाइनेन्सियल अकाउन्टिङ हुन्छ। ब्यालेन्स सिट किन गर्छ? टु डिस्क्लोज गर्नलाई, डिस्क्लोज दि फाइनेन्सियल पोजिसन, ओके, अफ अ फर्म, ओके। र नेक्स्ट हेर्नु, विच अफ द फलोइङ इज नट अभाइलेबल इन द फाइनेन्सियल स्टेटमेन्ट अफ अ कम्पनी, यिनीहरूबाट कुन चाहिँ के फाइनेन्सियल स्टेटमेन्ट अफ अ कम्पनीमा के अभाइलेबल हुँदैन, ओके। सो टोटल सेल्स हुन्छ, ओके, टोटल प्रफिट एन्ड लस हुन्छ, लस फ्रम फायर हुन्छ। सो यसको राइट एन्सर हुन्छ नन अफ द वर्क, ओके, यसको एन्सर हुन्छ नन। विच अफ द फलोइङ इज नट अभाइलेबल इन द फाइनेन्सियल स्टेटमेन्ट अफ अ कम्पनी, नट अभाइलेबल इन द फाइनेन्सियल, ओके, टोटल सेल्स, टोटल प्रफिट एन्ड लस, नन अफ द वर्क हुन्छ, ओके। नेक्स्ट हेर्नु, द प्राइस अफ अ ब्रेड इज इन्क्रिज बाई 25%, ओके, टु मेन्टेन द बजेट, के भयो? प्राइस के भयो? ब्रेडको इन्क्रिज भयो, कतिले भयो? 25% भयो, ओके। अब बजेटलाई मेन्टेन गर्नलाई क्याट्रिना रिड्युस द कन्जम्सन अफ दिस ब्रेड बाई 20%, क्याट्रिनालाई के गर्यो? कन्जम्सनलाई के गर्यो? रिड्युस गरिदियो, कतिको? 20%ले ब्रेडको कन्जम्सनलाई के गर्यो? रिड्युस गर्यो, ओके। द इन्क्रिज इन एक्सपेन्डिचर ड्यु टु दिस ब्रेड इज, अब एक्सपेन्डिचरमा कतिको बढत भयो, कतिको इन्क्रिज भयो ब्रेडको? सो यो कसरी गर्ने? यहाँ प्राइस अफ ब्रेड के भयो? इन्क्रिज भयो, ओके, कति पर्सेन्टले? 25%ले, ओके, 25%, ओके। फेरि के भयो? रिड्युस भयो, कति भयो? ब्रेडको कति भयो? रिड्युस गर्यो कन्जम्पसन, कति पर्सेन्टले? 20%ले, ओके। पर्सेन्टेजहरू हजुरहरू पढ्नु भएको छ भने 25 बट्टा कति हुन्छ, आइमिन फ्र्याक्सन भ्यालु कति हुन्छ? 1/4। अब कसरी आयो? जसरी अब हजुरहरू सोध्नुहुन्छ भने 25% रिमुभ हुन्छ भने तल के आउँछ? 100 आउँछ, ओके। 25 25 द्याट इज 1/4, ओके, यो भयो। 20 कति हुन्छ बट्टा? 1/5, त्यसरी नै, ओके। अब हेर्नु, अब के भएको थियो यो 1/4 के भएछ? यहाँ हेर्नु, एउटा कुरा हेर्नु, वेट म यहाँ गर्नुहुन्छ ल, यहाँ हेर्नु,
एउटा आएको थियो 1/4, ओके, अर्को आएको थियो 1/5, ओके। सो यो के भयो, यो ओरिजिनल भ्यालु बुझ्नु, ओके। अब यो के बुझ्नु, यो न्यू भ्यालु बुझ्नु, यो ओरिजिनल र यो न्यू, ओके। सो 1/4 यो के भएको थियो, बढेको थियो, बढेको थियो, त्यो चाहिँ घटेको थियो, ओके। यो बढेको छ, यो चाहिँ घटेको छ। सो ओरिजिनल भ्यालु कति थियो, बढेर पहिला 4 थियो, ओके, त्यसमा कतिको बढत भयो, 1 को बढत भयो, ओके। सो 4+1 द्याट इज 5, न्यू के भयो, 5 भयो, पहिला चाहिँ 4 थियो, ओके, बढेर कति भयो, 5 भयो, ओके। नेक्स्ट के भन्दैछ, यो चाहिँ के भएको थियो, घटेको थियो, डिक्रिजमेन्ट रिड्युस गरेको थियो, ओके, नै कन्जम्सन, ओके। सो पहिला चाहिँ कति थियो, 5 थियो, त्यसमा चाहिँ के 1 को के भयो, रिड्युसमेन्ट भयो, सो 5 देखि के भयो, 4 भयो, ओके। अब हेर्नु, यो के भयो, यो प्राइस थियो, यो हाम्रो के थियो, क्वान्टिटी थियो। अब के आउँछ, एक्सपेन्डिचर, एउटा फर्मुला हुन्छ, प्राइस इन्टु क्वान्टिटी इज इक्वल टु एक्सपेन्डिचर, ओके। सो 5×20, 5×20, यसमा चाहिँ के 5×20, 5×20, सो यसमा के, यसमा नो चेन्ज, ओके। 1/4, ओके, 1/5, 4×5, 5×4, ओके, 4×5×25, यसमा चाहिँ नो चेन्ज हुन्छ, ओके, किनकि पहिला पनि 20 थियो र अहिले पनि के 20 छ, ओके, सो नो चेन्ज। नेक्स्ट हेर्नु, प्राइस अफ अ टिकट इन अ सर्कस इन्क्रिज बाई 50%, ओके। प्राइस अफ सर्कस के भयो, इन्क्रिज भयो, कति पर्सेन्टले, 50%, 50% कबाट कति हुन्छ, 1/2, अब म त्यति लेख्दिनँ ल, टाइम वेस्ट भइरहेछ। अनि भिजिटर कतिले रिड्युस भयो, 20% रिड्युस भयो, सो 20% कति हुन्छ, 1/5 हुन्छ, ओके। सो ओरिजिनल भ्यालु र न्यू भ्यालु, ओके। प्राइसको कति, यो के भएको थियो, इन्क्रिज भएको थियो, सो 2 देखि के भयो, 3 भयो, ओके, यो प्राइस हो। क्वान्टिटी के भयो हाम्रो, 5 देखि के भयो, घट्यो, सो 5 देखि के भयो, 1 घटेर 4 भयो, ओके। सो 5×10, ओके, 4×3=12, डिफरेन्स कतिको आयो, 2 को आयो, 12-10 द्याट इज 2 को डिफरेन्स आयो, ओके, कति माथि, ओरिजिनल माथि, सो द्याट इज 10×100, ओके। सो 10×10=30 द्याट इज 2×10 द्याट इज 20% के भयो, 10 देखि के भयो, 12 भएको छ, सो बढेको छ, पहिला ओरिजिनल कति थियो हाम्रो भ्यालु, 10 थियो, त्यसपछि कति भयो, 12 भयो, सो के भयो, इन्क्रिजमेन्ट भयो, इन्क्रिमेन्ट भयो, ओके। इफ यहाँ 12 यहाँ 10 भएको भए के हुन्थ्यो, डिक्रिज हुन्थ्यो, ओके। सो 20% के हुन्छ, 20% के हुन्छ हाम्रो, इन्क्रिज हुन्छ, ओके, 20% इन्क्रिज, ए इज आवर राइट आन्सर, ओके। नेक्स्ट हेर्नु, यहाँ के भन्दैछ, पर आवर स्यालेरी अफ अ पर्सन इन्क्रिज बाई 25%, स्यालेरी के भयो, पर्सन के भयो, पर आवर के भयो, इन्क्रिज भयो, कति पर्सेन्टले, 25%ले, एन्ड टोटल नम्बर अफ वर्किङ आवर्स डिक्रिज, एन्ड वर्किङ आवर्सले कतिले डिक्रिज गरिदियो, 20% गरिदियो, फाइन्ड द इफेक्ट अफ इज स्यालेरी, स्यालेरीमा त्यसको इफेक्ट कति पर्यो, ओके। सो 25% कति हुन्छ बट्टा, 1/4, ओके, अनि 20% कति हुन्छ, 1/5, ओके, अनि के भयो, पर आवर स्यालेरी पर्छ इन्क्रिज भयो, सो 4 देखि कति भयो, 5 भयो, ओके। यो ओरिजिनल भ्याल्यु, यो न्यू भ्याल्यु, ओके। अनि त्यसपछि 20% कति, 20% के हुन्छ, 1/5 हुन्छ, त्यो डिक्रिज भएको छ, सो 5 देखि के भयो, 4 भयो, ओके, 5×20 एन्ड 5×20, सो द्याट इज नो चेन्ज, ओके, द्याट इज नो चेन्ज, ओके। नेक्स्ट हेर्नु ल, के भन्दैछ यहाँ, अ लेबर वर्क 60 आवर्स, ओके, लेबर के गर्छ, काम गर्छ कति, 60 आवरको के गर्छ, काम गर्छ, ओके, पर विक, ओके, एन्ड कति कमाउँछ, एन्ड हि अर्न 2,400, ओके, एज अ वेजेस, ओके। इफ हिज पर आवर वेज इन्क्रिज बाई 40% एन्ड ड्युरेसन अफ वर्क इज रिड्युस बाई 163%, फाइन द पर्सेन्ट अफ चेन्ज इन इन्कम, यो 163% हुँदैन है, यो मिस्टेक लेखेको छ यहाँ, यसको भ्यालु हुन्छ कति, 6×2/3%ले के भयो, रिड्युस भयो, 6×20/3, 16×3=50, 16 हुन्छ, ओके, यहाँ यो हुन्छ 16×2/3%, यहाँ म लेखिदिन्छु 16×2/3%, ओके। अनि ल हेर्नु, यो कसरी हुन्छ, लेबर वर्क 60 आवर्स, एउटा कुरा हेर्नु यहाँ,
यहाँ के सोध फाइंड द पर्सेंटेज चेंज इन इनकम। ओके इनकम में कति पर्सेंट को चेंज आएको छ यो सोध उसले सैलरी सोधे कि कति सैलरी घट्यो बढ्यो इसमें कति को सैलरी को सैलरी में कति चेंजेस आएको छ यो क्वेश्चन में उसले सोधे छैन। ओके सो हामीलाई यो 2400 को नीड अहिले छैन। ओके सो यसलाई के गर्नु हजुरहरु छोड़ दिनु यो हजुरहरुलाई झुक्याउनलाई दिएको छ। ओके जस्ट यसलाई हेर्नु इन्क्रीज कतिले भएको छ र डिक्रीज कतिले भएको छ। ओके सो 40% को बट्टा कति हुन्छ 40% को सो 40/100 ओके 0 by 0 गयो। ओके 2 2 = 4 2 5 = 10 दैट इज 2/5 ओके 16 whole 2/3% को कति हुन्छ 16 3 48 2 50/3 ओके यही हुन्छ 16 3 48 50/3 ओके सो अब यहाँ हेर्नु यो ओरिजिनल भ्यालु भयो यो न्यू भ्यालु भयो। ओके यहाँ प्राइस यहाँ क्वान्टिटी र एक्सपेन्डिचर 5 देखि यसमा के भएको थियो 40% के भएको छ इन्क्रिज भएको छ सो पहिलाको भ्यालु कति थियो 5 थियो उसमा 2 को बढत भयो यानि कि 2 को इन्क्रिजमेन्ट भयो सो 5 देखि के भयो 5 + 2 दैट इज 7 भयो। ओके क्वान्टिटी क्वान्टिटी में के कति में घट्यो रिड्यूस कति भएको छ 16 / 2 कति दैट इज 50/3 छ। ओके अब यसलाई म रिड्यूस गर्छु पर्सेंटेज में लाउँछु भने के हुन्छ यहाँ 300 हुन्छ। ओके सो 0 0 जान्छ दैट इज 1/6 हुन्छ। ओके गर्नु होला हजुरहरु यहाँ हेर्नु 50/300 ओके 0 0 गयो। ओके 5 1 = 5 5 6 = 30 सो कति बटायो उसको 1/6 आयो सो 6 पहिला ओरिजिनल भ्यालु थियो र त्यही भएर यसमा रिड्यूस भयो कति को 1 को रिड्युसमेन्ट भयो सो दैट इज 5 भयो। ओके अब प्राइस इन्टु क्वान्टिटी दैट इज एक्सपेन्डिचर सो 6 5 = 30 7 5 = 35 30 देखि के भयो पहिला भ्यालु थियो 30 अब के भयो 35 भयो सो कति को इन्क्रिज भयो 5 को भयो किनकि 35 - 30 दैट इज 5। ओके अब यहाँ हेर्नु 5 पहिलाको भ्यालु कति थियो ओरिजिनल भ्यालु कति थियो 30 थियो इन्टु 100 किनकि यहाँ पर्सेन्टेज सोधेको छ सो हामीले 100 राखेको। ओके सो यो भयो 500 and 30 यो 0 0 गयो। ओके सो 50/3 कति हुन्छ 6 whole 2/3 हुनुपर्ने 6 3 यहाँ गर्नु न हजुरहरू 3/50 गर्नु 16 3 48 48 2 ओके सो कति आयो 16 whole 2/3% ओके 6 छैन यहाँ यो रङ हो। ओके यसको एन्सर हुन्छ 16 whole 2/3% इज आवर राइट एन्सर। ओके 16 3 48 2 50/3 6 ओके सो आजको लागि यति थियो। इफ यु लाइक दिस भिडियो देन प्लिज डू लाइक एन्ड सब्सक्राइब टु आवर च्यानल। अलराइट थैंक यू।